नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश एक सरकारले कृषि कर्मचारीका लागि करारमा नियुक्ति गर्ने प्रक्रिया अगाडि बढायो। करारमा छनौट गर्ने सम्बन्धी कार्यविधि स्वीकृति गरेसँगै कर्मचारी नियुक्तिको बाटो खुल्यो। हिरा किनबेच भइरहेको सूचनाको आधारमा सुनसरीको रामधुनी नगरपालिकाबाट हिरासहित छजनालाई पक्राउ पर्नेमा भारतीय नागरिक पनि रहेको प्रहरीद्वारा जानकारी। चाडपर्व आउन केही महिना बाँकी रहँदा कपडा तस्करी, पूर्वी सीमावर्ती क्षेत्रबाट 13 पोका कपडासहित बोडेरो पिकअप नियन्त्रणमा। आँप खेतीमा क्षति पुर्याउँदै यसपटक आँपको भाव आकाशियो, प्रति केजी 160 रुपियाँसम्म पुग्यो। र दोस्रो पिण्डेश्वर अर्धकुम्भ मेला आयोजकद्वारा सुनसरी र मोरङका 90 सञ्चारकर्मीहरू सम्मानित। अब समाचार विस्तारमा। प्रदेश एक सरकारले कृषि अधिकृत प्राविधिक सहायक र नायब प्राविधिक सहायकलाई करारमा नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाएको छ। प्रदेश सरकारको बुधबार बसेको मन्त्री परिषदको बैठकले सेवा करारमा छनौट गर्ने सम्बन्धी कार्यविधि 2076 स्वीकृति प्रदान गरेसँगै कर्मचारी छनौटको बाटो खुलेको हो। यस्तै प्रदेश सरकारले कर्मचारीको पदस्थापना तथा सरुवा सम्बन्धित कार्यविधि 2076 संशोधन गरेको छ। कार्यविधि अनुसार अब 9 र 10 तहका कर्मचारी सरुवा बढुवा वा पदस्थापनाको जिम्मेवारी मुख्यमन्त्री कार्यालयको हुने प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिनुभयो। कर्मचारी पदस्थापन र सरुवा सम्बन्धी कार्यविधि 2076 आएको थियो, त्यसमा केही माथिल्लो तहको कर्मचारीको व्यवस्थापनमा केही समस्याहरू आएपछि त्यसलाई पनि हामीले संशोधन गरेर 9 र 10 तहको कर्मचारी सरुवा र पदस्थापनलाई मुख्यमन्त्री कार्यालयमै राख्ने गरी प्रदेश सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षणका लागि प्रमुख सचिव सुरेश अधिकारीको नेतृत्वमा सबै मन्त्रालयका सचिव रहने गरी कार्यदल पनि गठन भएको छ। यस प्रदेशलाई डिजिटल प्रदेश कार्यान्वयनका लागि अवधारणा पारित गर्नुको साथै बैठकले मनमोहन प्राविधिक विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धमा ओएनएम सर्वेक्षण भन्छ, यो सर्वेक्षणका लागि प्रमुख सचिवको नेतृत्वमा हामीले मुख्य ओएनएम सर्वेक्षण व्यवस्थापन एउटा कार्य समिति बनायौँ, कार्यदल, र हरेक मन्त्रालयका सचिवको नेतृत्वमा मन्त्रालय स्तरीय पनि गर्ने गरी निर्णय गरेका छौँ। यस प्रदेशलाई नीति कार्यक्रम र बजेटमा पनि उल्लेख गरेका थियौँ। डिजिटल प्रदेशको अवधारणा सम्बन्धी हाम्रो जुन नीति र बजेट व्यवस्थापन गरेको थियो, त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले त्यसको अवधारणाको लागि बनाउनेको लागि निर्देशन दियौँ। त्यसपछि हामीले मनमोहन प्राविधिक विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सामाजिक मन्त्रालयलाई प्रदेश सभामा लानको लागि स्वीकृति प्रदान गर्यौँ। बैठकले स्थानीय आर्थिक विकासको लागि पर्यटन पदमार्ग निर्माण गर्न आयोजना अनुमति प्रदान गरेको छ। हिरा किनबेच भइरहेको सूचनाको आधारमा सुनसरीको रामधुनी नगरपालिकाबाट सुनसरी प्रहरीले 6 पक्राउ गरेको छ। रामधुनी नगरपालिका एकका अमित कुमार चौधरीले सञ्चालन गरेको मोटरसाइकल पार्ट्स दोकानमा हिराको खरिद बिक्रीको लागि बार्गेनिङ गरिरहेको अवस्थामा पक्राउ गरेको हो। चौधरीका माइजु नाता पर्ने सरस्वती भन्ने दुस्खनी देवी चौधरीको घरबाट अन्य व्यक्तिहरूलाई समेत प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा भारत अररिया जिल्ला भङ्गहीका मोहम्मद सरवर मिया, विराटनगर पासका चन्द्रशेखर शर्मा, सोही स्थानका सुनिल कार्की, पवन सोन, शङ्कर कवेटलाई पक्राउ गरेको हो। हिरा भनी ठगी गर्दै गरेको अवस्थामा पक्राउ गरिएको हो। सिसाको जस्तो देखिने गोल्डेन रङको प्रिजम आकारको वस्तु तरल पदार्थमा राखिएको अवस्थामा रहेर डायमन्ड लेखिएको वस्तु, 10X लेखिएको सिल्भर रङको धातुको आइलेन्स एक थान, गहना परीक्षणको लागि प्रयोग गरिने सेन्ट पत्थर 91 थान प्रहरीले बरामद गरेको छ। हिरा सकले भएको खण्डमा त्यसको बजार मूल्य 16 पर्ने सुनसरी प्रहरी प्रवक्ता डिएसपी ज्ञानेन्द्र फुयालले जानकारी दिनुभयो। चाडपर्व आउन केही महिना बाँकी रहँदा कपडा तस्करी सुरु भएको छ। May 1-31 नम्बरको बोलेरो पिकअपबाट सशस्त्र प्रहरीले कपडा बरामद गरेको छ। सशस्त्र प्रहरीले पछ्याउँदै
गरेको अवस्थामा कपडा बोकेको गाडी र पशुपति नगर दुई लालीखर्कका 26 वर्षीय चालक निमा तामाङलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरी इलामका एसपी विदुर खड्काले जानकारी दिनुभयो। गाडीमा सिरक डस्ना बनाउने लगायत 13 पोका कपडा रहेको एसपी खड्काले बताउनुभयो। कपडा बोकेको गाडी र चालक तामाङलाई पशुपति नगर भन्सा कार्यालय पठाइएको उहाँले बताउनुभयो। दुई हप्ता यतादेखि सो क्षेत्र प्रयोग गरी कारोबारीले काम गरिरहेका प्रहरी उच्च स्रोत बताउँछ। भारतको सिलगढीबाट दैनिक 40-50 पोका उठेको सामानलाई इलामको हिलेमा जम्मा गरी पिकअप भेनको सहायताबाट दैनिक 10-15 पोका हर्कटेको गोदाममा फेला गरिँदै आएको स्रोतले दावी गरेको छ। तराईमा आएको हावाहुरीले यसपटक सप्तरी सिराहा लगायतमा आँप खेतीलाई ठूलो क्षति पुर्यायो। आँपको पकेट क्षेत्र मानिने सप्तरी सिराहबाट आँप कम भित्रिँदा थरानमा पनि आँपको भाउ उच्च छ। एक रिपोर्ट। गत वर्ष कृषि बजार पुगेरै 6 कार्टुन आँप खरिद गरेकी थिइन् धरानतिर कि रमा योञ्जनले। तर यसपटक उनले आँप किनिनन्। उनले आँप नकिन्नुको मुख्य कारण हो चर्को मूल्य। पोहोरको तुलनामा धेरै जे होस् डबल, अब पोहोर 30-40-45 खरिद गरेको थियो भने अहिले 120 भएको छ। त्यस कारणले गर्दा खासै त्यति किनिएन। यस्तै धरान सोह्रका राजन श्रेष्ठले पनि आँपको भाउ यसपटक धेरै महँगो भएको बताए। बजारमा अहिले आँपको खुद्रा मूल्य प्रति केजी 140 रुपियाँदेखि 160 रुपियाँसम्म छ। आँपको भाउ चर्को हुँदा उपभोक्तालाई खरिद गर्न मात्र होइन व्यापारीहरूलाई बिक्री गर्न पनि गाह्रो छ। छैन, बिक्रीबाट केही छैन। 120 दिँदा पनि मान्छे आउँदैन लिनुला, महँगो छ आँप, के गर्नु। बजारमा अहिले मालदह आँप सबैभन्दा बढी बिक्री हुने आँप हो। तर यसपटक नेपालमा आँप कम फल्दा मूल्य आकाशिएको व्यापारी बताउँछन्। आँपको थोक मूल्य नै 90 रुपियाँदेखि 100 रुपियाँसम्म छ। थोक व्यापारी जितेन्द्र चौधरीले यसपटक आँपको व्यापार राम्रो नभएको बताए। पश्चिममा आँप फलिदिएन, त्यही भएर आँपको मात्रा कम भएको कारणले गर्दा तपाईँले दाम चाहिँ अत्याधिक वृद्धि भएको दाममा। अब पोहोर जहाँ हामीले 50-60 गाडी बेचेको यो वर्ष त्यो उसमा पोहोरको समयले हेरिकन यो वर्ष हेर्दाखेरि लगभग 10-15 गाडी मात्रै आँप बेचिएको छ। धरान स्थित कृषि उपज बजारले यस वर्ष 4,000 मेट्रिक टन आँप कारोबार गर्ने लक्ष्य राखे पनि त्यो नपुग्ने भएको छ। आँपको मुख्य केन्द्रको रूपमा मानिएको सप्तरी र सिराहामा यसपटक आँप नफल्दा कृषि बजारमा 25% मात्र आँप भित्रियो। हालसम्म आँप 50% मात्र कारोबार भएको छ। गत वर्षभन्दा मूल्यको हिसाबले हेर्ने भने बराबर देखिन्छ करिब, र मात्राकै हिसाबले हो भने आधा देखिन्छ। अब कारण चाहिँ कम फलेकै जस्तो बुझिन्छ, किनभने सप्तरी सिराबाट जुन आँप आउँथ्यो त्यो चाहिँ यसपालि 25% पनि आएको छैन जुन गत वर्षहरूमा आउँथ्यो। र एउटा इज्जत साग के थामिदियो धनकुटातिर मूलघाट साइडले भने मालदह र अन्य आँपहरू धनकुटा साइडमा राम्रै फलेको रहेछ र यो आँप बजारमा आँप कारोबार गर्न व्यापारीहरू र कृषि बजारको पनि साग बचेको छ। भट्टराईका अनुसार मालदह आँपको सिजन अन्तिम भए पनि कलकत्ते अमरपालिका जातका आँप बजारमा आउन बाँकी छ। कृषि बजारमा सप्तरी सिराहा र धनकुटाबाट आँप भित्रिन्छ। कृति समाचारका लागि बसन्त बान्तवा धरान। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इटहरी अस्पतालमा 24 घन्टे आकस्मिक इमर्जेन्सी सेवा सुरु भएको छ। सामाजिक विकास मन्त्री जीवन घिमिरेले आकस्मिक सेवाको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री घिमिरेले इटहरी आसपास र पहाडी जिल्लाका बासिन्दालाई पनि सेवा लिन इटहरी अस्पताल उपयुक्त हुने बताउनुभयो। उहाँले इटहरी अस्पतालको स्तर उन्नतिका लागि प्रदेश सरकारको चासो र सरकार रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। जसले जुन तहको सेवा प्रदान गर्ने उद्घोष गरेको छ, प्रतिबद्धता गरेको छ, त्यस अनुसारको सेवा पाउनै पर्ने किसिमले हामी अगाडि बढ्न लागिरहेका छौँ। सँगसँगै अब हामी सबैले के कुरा ध्यान दिनुपर्छ भने सबै कुरा राज्यबाटै सरकारबाटै मात्रै आश गर्ने कुरा पनि सम्भव हुँदैन। सरकार भनेको सहजकर्ता हो, नेतृत्वकर्ता हो, नीति निर्माता हो,
आम जनताको सहभागिताबाट मात्रै हरेक कार्य हामीले सम्पादन गर्न पर्छ गर्न सक्छौँ। त्यसो भएको हुनाले स्वास्थ्य सेवामा पनि अब हामीले जनसहभागिता सहितको स्वास्थ्य सेवाको परिकल्पना गरिरहेका छौँ। त्यसका निमित्त हामी त्रिपक्षीय साझेदारीको बढोन्मा अर्थात् समुदायसँग समेत साझेदारी गर्ने प्रक्रियाबाट अब हामी अगाडि बढ्नुपर्छ। कार्यक्रमको अध्यक्ष रहेका इटहरी उपमहानगरका प्रमुख द्वारिकलाल चौधरीले इटहरीको विकास र समृद्धिले केही समयमै नयाँ उचाइ लिने दावी गर्नुभयो। गाउँ गाउँमा गएर हेर्नुहोस्, जनता बडो उत्साहको साथ भेल मनाउँदैछन्, बडो उत्साहको साथ कालो पत्र गर्दैछन्, बडो उत्साहको साथ टाइलो च्याएको छ। म भन्न चाहन्छु, आज इटहरी अस्पतालले इमर्जेन्सी सेवा सुरु गर्यो भनेर त लेख्नुहुन्छ होला नि, लेख्नुहुन्न, जनप्रतिनिधिले कुनै सिल्कै भाँचेन अरे, कतिपय परिणाम देख्नको लागि समय लाग्छ। कार्यक्रममा इटहरी अस्पतालकी प्रमुख डाक्टर रोमी यादवले इटहरी अस्पतालबाट गत वर्ष 37,029 जनाले सेवा लिएको जानकारी दिनुभयो। 2024 सालमा स्वास्थ्य चौकीका रूपमा स्थापना भई 53 सालदेखि प्राथमिक स्वास्थ्य केन्द्र र 2075 साल साउन 1 गतेदेखि इटहरी अस्पतालमा रूपान्तरण भएको हो। 1500 को अस्पताललाई सुविधा सम्पन्न ट्रमा सेन्टर सहित 50 को अस्पताल बनाउने इटहरी उपमहानगरले लक्ष्य राखेको छ। मोरङ उलाबारी 8 राजघाटका किसान देवीप्रसाद लामिछानेले पालेको बाछीले नव्याई दुध दिन थालेको 2.5 वर्ष पुगेको छ। 4 वर्ष उमेरको सो बाछीले 2.5 वर्ष अघिबाट नै नियमित दुध दिँदै आएपछि उनीहरू आश्चर्यमा परेका छन्। आफैले पालेको होल्स्टिन जातको गाईबाट ब्याएको सो बाछीले बिहान बेलुकी गरेर नियमित 5 लिटर दुध दिँदै आएको छ। होल्स्टिनको बिउबाट लोकल गाईसँग क्रस गराएर नसल सुधार गरे जन्मिएको सो बाछी 8 महिनाकै उमेरमा अस्वाभाविक गतिविधि देखाउन थालेको गाईपालक किसान देवी प्रसाद लामिछानेले जानकारी दिनुभयो। त्यसको केही समयपछि गाई सिकिस्त बिरामी परेको र सो समयमा उपचार गराउँदा केही औषधिहरू खुवाएको लामिछानेले बताउनुभयो। औषधि खुवाएको केही दिनपछि बाछी दुध दिने लक्षण देखिन थालेको थियो। यो त सानो लोकल गाईबाट त्यो नर्स सुधार गर्दै गर्दै यो होलिस्टिनको बिउ भन्थ्यो, अब यो होलिस्टिन अरे जात चाहिँ बिउ चाहिँ गाई चाहिँ लोकलकै त्यस्तै गर्दै भएको। गोठमा रहेको माउ गाईसँगै कोरली बाछीले समेत नियमित दुध दिन थालेपछि घरमा हुने खपत भन्दा बढी भएको दुध लामिछाने परिवारले छर छिमेकमा बिक्री गर्दै आएका छन्। सुरु सुरुमा कोरली बाछीले दुध दिन थालेको थाहा पाएका छर छिमेकले अचम्म मानेको देवी प्रसादकी श्रीमती नरमाया लामिछानेले बताउनुभयो। गाई बिरामी हुँदा जुकाको औषधि खुवाएको र त्यसको केही दिनपछि बाछीले दुध दिने लक्षण देखिन थालेको उहाँले जानकारी दिनुभयो। अनि ल्याएर खुवाएको यस्तो भयो, थुन थाँचो पनि हेर्नु भयो, अनि त्यहाँ त आयो स्याम्ले के भयो यो त भनेर भने दुध हौ यो पक्रिन्छ दुध भन्नु कहाँ दुन्छ हौ त्यो नभ्याएको गाई भने अनि त्यो भनेपछि फेरि मैले त्यति छाडेँ। अर्कैपल्ट आउँदाखेरि झन् ठुलो फाँचो भयो, अनि यस्तो झन् ठुलो पाउँदो रहेछ, दुध दिन्छ 4-5 लिटर दुध भनौँ, अनि दुधको यति यति दुध दियो, बिहुती दुध दियो, पकाएको बिहुती भयो, अनि त्यो दुधै दिनमा एकपल्ट चाहिँ दुधै भने छोरालाई दुधै त्यहाँ हालिँदै गयो, अनि 1.5 लिटर जति दिने भएपछि अनि चाहिँ खानाओर्न बेच्न थाल्यौँ। गाई र बाछीको उपचार गर्दै आएका उल्लबारीका चिकित्सकले बाछी दुहुन सल्लाह दिए यता नियमित रूपले दुहुँदै आएको नरमायाको भनाइ छ। दोस्रो पिण्डेश्वर अर्धकुम्भ मेलाको समाचार सम्प्रेषण गरेर सहयोग पुर्याउने सुनसरी र मोरङका 90 कर्मचारीहरू सम्मानित भएका छन्। बुधबार बराह क्षेत्र 1 प्राचीन हरिद्वार छतरा स्थित प्रथम जगतगुरु बालसन्त मोहन शरण देवचार्यको आश्रममा अर्धकुम्भ मेला आयोजक समितिले इनरवा, धरान, इटहरी, चुम्का, बराह क्षेत्र र विराटनगरका सञ्चारकर्मीहरूलाई सम्मानित गरेको हो। नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष अम्बर खड्का
गरेका अग्रज पत्रकार कृष्ण विनोद लम्साल सहित संचारकर्मीहरूलाई सम्मानित गरिएको थियो। उनीहरूलाई जगतगुरु पालसन्त मोहन शरण देवाचार्यले खदा तथा सम्मान पत्र प्रदान गर्नुभयो। सोही क्रममा बोल्दै जगतगुरु पालसन्तले प्राचीन हरिद्वारमा लाग्दै आएको कुम्भ मेलालाई सफल पार्न मात्र नभएर देशभरि यसको प्रचार गर्न संचारकर्मीहरूले ठूलो भूमिका खेलेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले आफ्नो तीनवटा लक्ष्य चतरामा कुम्भ मेला लगाउनु, चतरालाई प्राचीन हरिद्वार स्थापना गर्नु र चतरालाई विश्वमा चिनाउनु मुख्य उद्देश्य रहेको र त्यो पूरा भएको बताउनुभयो। चतरालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुको लागि संचारकर्मीहरूको भूमिका महत्त्वपूर्ण रहेको समेत बताउनुभयो। कार्यक्रममा कुम्भ मेला आयोजक समितिका महासचिव ओम कुमार शर्मा, अग्रज पत्रकार कृष्ण विनोद लम्साल, पत्रकार महासंघ सुनसरीका अध्यक्ष अम्बर खड्का लगायतले बोल्नु भएको थियो। कार्यक्रममा संचारकर्मी, सहयोगी दाताहरू, भक्तजनहरूको सहभागिता रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रदेश एक सरकारले कृषि कर्मचारीका लागि करारमा नियुक्ति गर्ने प्रक्रिया अगाडि बढायो। करारमा छनौट गर्ने सम्बन्धी कार्यविधि स्वीकृति गरेसँगै कर्मचारी नियुक्तिको बाटो खुल्यो। हिरा किनबेच भइरहेको सूचनाको आधारमा सुनसरीको रामधुनी नगरपालिकाबाट हिरासहित 6 जनालाई पक्राउ पर्नेमा भारतीय नागरिक पनि रहेको प्रहरीद्वारा जानकारी। चाडपर्व आउन केही महिना बाँकी रहँदा कपडा तस्करी, पूर्वी सीमावर्ती क्षेत्रबाट 13 पोका कपडासहित बोलेरो पिकअप नियन्त्रणमा। आँप खेतीमा क्षति पुर्याउँदै यसपटक आँपको भाव आकाशियो, प्रति केजी 160 रुपियाँसम्म पुग्यो। र दोस्रो पिण्डेश्वर अर्धकुम्भ मेला आयोजकद्वारा सुनसरी र मोरङका 90 संचारकर्मीहरू सम्मानित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।